Hello and Namaste, welcome to my channel. सधैंको जै आज पनि एउटा नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु र आजको भिडियो रहेको छ तपाईको मोबाइलमा रहेको फोटो अथवा पीडीएफ फाइल कसरी 7-11 को प्रिन्टरबाट निकाल्न सकिन्छ भन्ने विषयमा म सिकाउन गइरहेको छु। सो भिडियोलाई लास्ट सम्म हेरेर साथ दिनु होला। सो यति भन्दै लेट्स स्टार्ट द भिडियो। सो सुरुमा चाहिँ यो खान्तान नेट प्रिन्ट भन्ने डाउनलोड गर्नुपर्ने हुन्छ। सो यो डाउनलोड गर्नको लागि चाहिँ तपाईको यदि तपाईको मोबाइल iOS हो भने चाहिँ एप स्टोरमा गएर डाउनलोड गर्नुपर्ने हुन्छ र एन्ड्रोइड हो भने चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। र डाउनलोड भइसकेपछि एप्सलाई ओपन गर्नुहोस् अनि त्यसपछि तल रहेको त्यो प्लसलाई टच गर्नुहोस् अनि त्यहाँ तपाईहरुले अप्सन देख्न सक्नुहुन्छ स्यासिनो एराबु अनि अर्को बुङ्सो फायर हो एराबु। सो म तपाईहरुलाई स्यासिनो एराबुबाट देखाउँछु है त। सो स्यासिनो एराबुलाई टच गर्नुहोस् अनि त्यसपछि तपाईलाई फोटो प्रिन्ट गर्ने फाइल चुज गर्नुहोस् र फाइल चुज गरिसकेपछि तपाईको एउटा अप्सन आउँछ। सो यो अप्सन भनेको चाहिँ तपाईको फोटो चाहिँ चौसे गरेको छ है भनेर भनेको छ। सो त्यो खासै के मतलब त हुँदैन। सो त्यसलाई ओके थिचेर जिकाई गर योजी सिनाई म टच गर्दिनुहोस् अनि त्यहाँ तपाईले योसी साइज हो भन्ने देख्न सक्नुहुन्छ। सो त्यसमा टच गरेर तपाईले आफूलाई चाहिने फोटोको साइज पनि चुज गर्न सक्नुहुनेछ र फोटोको साइज चुज गर्नु भइसकेपछि त्यहाँ माथिपट्टि राइट साइडको माथिपट्टि तोरुकु भन्ने देख्न सक्नुहुन्छ। सो त्यो तोरुकुमा टच गर्दिनुहोस् अनि त्यहाँ तपाईलाई कोड दिन्छ। सो त्यो कोड चाहिँ तपाईले 7-11 को प्रिन्टरमा गएर हाल्नु पर्ने हुन्छ र त्यसैगरी पीडीएफ फाइल पनि हालेर हेरौं है त। सो अहिले जस्तै प्लसमा थिच्दिनुहोस् र त्यहाँ तपाईले पीडीएफ फाइल बुङ्सो फाइल हो एराबु भन्ने देख्न सक्नुहुन्छ। सो त्यसलाई टच गर्दिनुहोस् अनि प्रिन्ट गर्ने पीडीएफ फाइललाई टच गर्दिनुहोस् अनि त्यहाँ तपाईले साइज र कलर पनि चुज गर्न सक्नुहुनेछ। त्यो साइज र कलर चुज गर्नु भइसकेपछि राइट साइडको माथि तोरुको भने देख्न सक्नुहुन्छ। सो त्यसलाई टच गर्दिनुहोस् अनि त्यहाँ तपाईलाई कोड नम्बर दिन्छ र त्यो कोड नम्बर 7-11 को प्रिन्टरमा गएर हाल्नु पर्ने हुन्छ। सो त्यसको लागि 7-11 जाऊ है त। त्यहाँ तपाईले प्रिन्ट भने देख्न सक्नुहुन्छ। सो त्यसलाई टच गर्दिनुहोस् अनि त्यसपछि नेटो प्रिन्टो अनि त्यसपछि खाकुनिन। सो अहिलेको त्यो कोड त्यसमा टाइप गर्नुहोस् र टाइप गर्नु भइसकेपछि खाकुनिनमा थिच्दिनुहोस् र त्यहाँ तपाईलाई प्राइस लेखा हुन्छ 40 रुपैयाँ लाग्छ अनि फोटो यस्तो हुन्छ भनेर लेखा हुन्छ। सो त्यो 40 रुपैयाँ त्यसमा हाल्नुहोस् र कोइन हालिसकेपछि प्रिन्टो स्टार्टोमा थिच्दिनुहोस् र त्यस्तै 20 सेकेन्ड जति लाग्छ फोटो प्रिन्ट आउट हुनलाई। सो फाइनली फोटो प्रिन्ट आउट भएर आइसकेको छ। सो त्यसैगरी अहिलेको पीडीएफ फाइलको कोड पनि त्यसमा हालेर प्रिन्ट आउट गरौँ है त। सो अहिलेको जसरी त्यसमा नम्बरहरु हाल्नुहोस् अनि त्यसपछि हाल्नु भइसकेपछि खाकुनिनमा टच गर्दिनुहोस् अनि फोटो अनि त्यो पीडीएफ फाइल लाई चाहिँ 20 रुपैयाँ पर्छ ब्ल्याक एन्ड व्हाइट। सो त्यसमा हाल्नुहोस् अनि त्यसपछि प्रिन्ट स्टार्ट हो थिच्दिनुहोस्। सो पीडीएफ फाइल पनि प्रिन्ट भएर आइसकेको छ। सो आज मैले तपाईहरुलाई देखाइहाले खान्तान नेट प्रिन्ट एप्सबाट 7-11 बाट कसरी पीडीएफ फाइल र फोटो प्रिन्ट आउट गर्न सकिन्छ भनेर। सो यो खान्तान नेट प्रिन्ट एप्स एकदम सजिलो रहेको छ र तपाईको जुनसुकै ठाउँबाट पनि त्यो कोड हालेर तपाईले प्रिन्ट आउट गर्न सक्नुहुनेछ। सो भिडियो यति नै हो। यस्तै इन्फर्मेसन भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक सब्स्क्राइब गर्न नबिर्सिनु होला। बाकी अर्को नयाँ भिडियोमा भेट्ने नै छु। धन्यवाद।